नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो च्यानल हाम्रो ज्ञानमा। आजको यो भिडियोमा म तपाईँहरूको लागि एउटा गुड न्युज लिएर आएको छु। गुड न्युज के हो भन्दाखेरि, यमा कम्पनीको मोस्ट अवेटेड बाइक MT-15 अब हाम्रो नेपालमा चाँडै नै लन्च हुनेवालामा छ र यो खबर यमा नेपालले अफिसियल्ली कन्फर्म गरिसकेको छ र यसको हिन्स हामीलाई अलरेडी यमा नेपालको अफिसियल फेसबुक पेजबाट हामीलाई दिइसकेको छ। सो अब MT-15 बाइक हाम्रो नेपालमा कहिले लन्च हुन्छ त? यमा कम्पनीले यसको फिक्स डेट त दिएको छैन, बस फेसबुक पेजमा दिएको हिन्समा कमिङ सुन मात्र भनेर लेखिएको छ। सो मेरो हिसाबले हेर्ने हो भने MT-15 बाइक अब चाँडै नै यही एक हप्ताभित्र अथवा बढीमा एक महिनाभित्रमा हाम्रो नेपालमा लन्च हुनेवालामा छ। सो यदि यो बाइक हाम्रो नेपालमा लन्च भयो भने यो बाइकको प्राइस कति जति पर्न आउनेछ त? हाम्रो क्यालकुलेसनको अनुसार यो बाइकको प्राइस 4,20,000 देखि 4,60,000सम्म पर्न आउनेछ। अब यो बाइकको प्राइस एक्ज्याक्टली कति पर्छ भन्ने कुरा त अबको केही दिनमा यो बाइक लन्च भइसकेपछि हामीलाई थाहा हुने नै छ। सो यदि तपाईँ MT-15 को स्पेसिफिकेसन्सहरू हेर्न चाहनुहुन्छ भने मैले यो बाइकको स्पेसिफिकेसन्सको बारेमा अलरेडी भिडियो बनाइसकेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने माथिको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ अथवा मैले तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु, तपाईँ त्यो लिङ्कमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। आजको हाम्रो यो भिडियोमा यति नै। यदि तपाईँ यस्तै बाइक सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस्त, धन्यवाद।